So what's up guys, my name is Efremjong, ma Tony Top ani ma khelna gairakeko chu bhopko tapai haru pani khelna saknuhuncha bhop ani jio go ani guys ke bhanchu eti tapai haru channel ma naya hununcha bhane subscribe gardinu ani aaja tyo kasyap bhanne dai hununcha ni waha hununa waha mama ghar janu parcha tesaile khelna pauchuna hai अनि म खेल्न गइराखेको छु भपको यो मैले पहिला पनि खेलाएको थिएँ होला गाइज रुक्नु है गाइज म यहाँनिर यहाँनिर आफ्नो नाम राखिहाल्छु ई ए बाबा ई अनि जे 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 कहाँ छ जे जे कहाँ छ जे कहाँ छ जे अनि एम इजेएम मेरो च्यानलको नाम पनि इजेएम गेमिङ हो गाइज रुक्नु है मसँग नै हामी कुन कुन गर्नु आमामा यो मैले पहिल्यै खेलेको रहेछ हेर्नु गाइस मेरो त्यो ग्लोभ्सको त्यो म सेल किन गर्ने रुक्नु है गाइस के छ मलाई मसँग म यो गर्छु एउटा खुइ म खेल गइराखेको छु प्ले कुन म्याप खेल्ने गाइज यो खेलौँ दाइ यो खेलौँ गाइज चाहिँ मेरो फेभरेट म्याप हो ल गाइस म गइराखेको छु म रुक्नु न मम्मी म नै खेलिरहेको छु मेरो मम्मीले मोबाइल चार्ज गर भन्नुभयो कि नानी र मसँग धेरै पर्सन छ म नै जान सक्छु यो ब्लु ब्लु के हो हे यो ब्लु ब्लु के हो गाइस म यसलाई हिँड्नु हान्छु पला अगाडि जाउँ जम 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 सुपरम्यान कसरी खसे म मेरो स्पिड त हेर गाइज ए बचाउ कस्तो स्पिडमा गएको नुब्रे यदि तपाईँहरूलाई त्यो दाइको याद आएको छ भने तपाईँहरू के भन्छ लाइक सब्सक्राइब गरिदिनु हुन्छ गाइज अब कुन यो म्याप त नखेल्ने यो म्याप खेलौँ न है यो खेलौँ यो मेरो गाइज यो मेरो फेभरेट म्याप हो अब यसमा केही पनि चेन्ज नआएको होस् यता जाऊ उता जाऊ यता जाऊ उता जाऊ यता जाऊ उता जाऊ उता जाऊ उता जाऊ उता जाऊ उता जाऊ मेरो हाई जम्प ल ए ए मम्मी बच्चा बे यो के हो म पागल भइसकेँ अनि यो कसले हावामा उडाइरहेको यस्तो ब्लकहरू यस्तो के भन्छ ढुङ्गाहरू गाइस कसले हावामा उडाइरहेको तपाईँ नोटिस गर्न सक्नुहुन्छ त्यसको नाम हो कि एफ्रामजङ म थिएँ अनि आया म अगाडि जाँदैछु अगाडि जाँदैछु है स्पिडमा जाँदैछु म है अब स्लोमा जाँदैछु म है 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 ये स्पिड त्यो कसरी मरेको
ট্র্যাকার মত টেস্ট কর নেট গই মনে সচিরা উই এত গ স্পিড কই কও কস গাইস হাই হাই ইও কত স্পিড মনে পাগল বয়ে গাইস তো এত গ স্পিড দেখনু হস সনিক ভন্দা পনি একদম স্পিড এত তবে হল সনিক ইনভেশন মনে সনিক সনিক ফুল মুভি এনু সনিক 2 পনে আছে তোর তো ফেক ও লে বয় লে বয় স্পিড মা যাদিস মু হুই সনিক কো কার্টুন বনছ সনিক কো গেম বনছ গাইস আচ্ছা यार म एक कन्फ्युज भएर छु यो रियल यो रियालिटी के भन्छ यो रियल हिमाल हो कि गेमको हिमाल हो भाइ म नै पागल भए यता जाऊ उता जाऊ यता जाऊ यता जाऊ उता जाऊ यता जाऊ उता जाऊ यता जाऊ उता जाऊ यता जाऊ यता जाऊ लु ए म कसरी खसे म किन पछाडि गएर आएको यतै छ त बाटो त नुब तैँले गर्दा म नै पछाडि गएँ ता मुन्या फुइ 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 ता मुन्या हुइ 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 ओइ स्टाइल बे यो के हो हे यो ढुङ्गाको म आर पार गएँ रुक्नु है गाइस म यसपछि एकचोटि फेरि म यो पार्कुर गर्नु खोज्छु पार्क गरेपछि फेरि भन्नु भने फेरि पार्क गर्छु यात्रो हेर्छु गाइस लु यो के हो हे आर पार हे वाट इज दिस यो गेम कसले बना कसरी अब हामी त्यहाँ माथि जाने यो गेमले मलाई पागल बनायो गाइस पागल बनायो আচ্ছা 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 কাজম কাজম এটা জানছু আমি একচুটি নাই নাই এটা জানছু কাজম কাজম এটা জানছু আমি ফেরি এটা জানি কেন ত্যাগ মতলা হেরি হেরি করছ রুক ততেই বস यार माथि छ के त छ के एउटा त्यो के भन्छु माथि हेर्न त्यो कि छु क्या मजा आउँछ बे यो गेमहरू यो गेम कसले बनायो एउटा कुरा मात्रै भन्नु यो गेम कसले बना नेपालमा आएर न्याएर न्या मेरो घरमा आउने जसले पनि बनायो नेपालमा आएर मेरो घरमा आए त मेरो चप्पलले चप्पलको पुरा खान्छस् मेरो न चक्कु छ नि ओए भाइ स्टाइल हान्न बन्द गर तेरो हात पनि काट्न सक्छ होइन त गाइस गाइस म किन त्यागेको हो गाइस म मोबाइल प्लेयर हो होइन तपाईँलाई के लाग्यो म कहाँ गएको थिएँ भनेर हे म यत्तिकै चुप्पो लागेर बसिरहेको थिएँ गाइस कसरी गरौँ भएर हछौँ नजाने हो कि गाइस हछ ए यो ह्याकर हो कि क्या हो कति छुट्टो न्यासम्म आयो त्यहाँ मलाई 2 सेकेन्ड लाग्यो यसलाई 1 सेकेन्ड पनि लागेन एक भन्न लाग्यो त हँ पागल भए दन्दलरे नमे बुले मा पुइ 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 उता जाउ छिटो उता जाउ छिटो छिटो त जाउ छिटो यार म यो गेम खेल्न मन छ म अर्को म्याप खेल्छु गाइस कुन म्याप खेलौँ के कला खेल्ने हो कि कुन खेलौँ
Mulai kiri. Goy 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 goy. Yoi khelum na dimpli. Dimpli. Hein? Yo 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 yo. Yo human fall fat ho. Hein? Kasari. Bhai matlab kuch bhi grass la chhui ki kuch bhi. Bhai kyu game banaune na bola to. Ye mera dimag khaya. Na slow motion use gardina. Acha. Na dekhi tya sam ko garcha. Ma ninja ho bhane. Yo game wala le mala pagal banayo. अब आई जंप हुन्छ होला एकछिन स्पिड गर्छु याप मारा यो हाइट कति आउँछ यार मलाई यो गेम खेल्नु छैन अर्को म्याप केकवाला नै खेल्छु म त अब केकवाला आई थिङ्क धेरै छैन होला हैं यत्रो ठुल ठुलो पिज्जा कले राखे यो जल्ले पनि राख्यो त्यसलाई त सलाम दिनु पर्छ उडी उडी पनि कसरी राख्न सक्या हो कुनी अन्त गाइस त्यो पनि यत्रो ठुलो पिज्जा भनिरासु जल्ले पनि रो राखे त्यसले नखाउस किन भन्दिउँ गाइस मैले यसमा खुट्टा राखेछु नि त त्यसैले हैन त अहिले नै कति फोर भइसक्यो देखिराख्नु होस् होला यार यो गन चाहिँ किन चाहियो होइन होला है कसरी मरे ए धन्यवाद उही उही कस्तो यो अड्का देख्नु भयो गाइस हत त है मलाई रेड कलर मन पनि त्यसले त्यसलाई ग्रे गरेर होला नि Anya hui, anya hui. Melade gele mimbe. Yaar yo pizza matre haina, yo pizza ma yo tomato matre halera huncha bhane. Haina guys. Acha. He? Etro thulo ab cheez cha kale rakhe. पन्जा त हेर मेरो फेभरेट कलर ब्लू कलर तपाईँहरूको फेभरेट कलर कुन हो भनिदिइहाल्नु है गाइज यदि तपाईँहरूलाई ब्लू कलर मन के भन्छ मनपर्छ भने त्यो के भन्छ त्यो लाइक भन्ने अप्सन हुन्छ त्यसलाई थिच्नु त्यो ब्लू कलर हुन्छ गाइज एछु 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 के गर त्यसले अनि मेरो कहिले सिधी त चक्लेट बे यत्रो ठुलो चक्लेट कसले हाल्छ मेरो त दाँत दुख्छ बे चक्लेट खाँदा लो लोल लोल तपाईँहरू कुन कुन युट्युबरलाई चिन्नुहुन्छ मलाई भन्नु होला म त त्यही केही न केही भयो जो यो यसको त ल्याएको रहेछ है बे हैकर बढाइदियो भन्न त्यो दाइ अब कहिले आउनुहुन्छ कहिले आउनुहुन्छ गाइज म यहाँ अड्केको त्यो कसो भन्ने दाइ के गाइज
कोयले आउनुहुन्छ कोयले आउनुहुन्छ मलाई सुद्धा थाहा छैन यो क्रिपर म गइराखेको छु अगाली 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 ए बाबा म कति चिटी नै बडा आउट हुन्छु म जहिले नै ऱ्याड हुन्छु बजे अच्छा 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 मलाई त यो गेम भनेपछि खेल्नु मन छ यो फेरि अड्क्यो भने त अच्छा यो चक्कुले म चक्लेटलाई काटिदिउँ गाइज होस् काटेर पनि केही फाइदा छैन गेम खाना पैदा भयो त गमै खाइदिन्छु म रियलमा नयाँ पैदा भयो त गाइज हेर रेड कलर कस कसलाई रेड कलर मनपर्छ भनिहाल्नु गाइज कमेन्टमा अनि त्यसपछि गाइज के भन्छ सब्सक्राइब पनि रेड कलर चाहिँ रोक्नु है गाइज गाइज म के भनिरहेको थिएँ यार जहिले बिर्सिन्छु ए त मलाई एक दुई गेम खेल्न मन छैन त्यहाँ पनि खेल्नुपर्छ यति धेरै क्यान्डी छ कि यति धेरै क्यान्डी छ कि गाइज म पागल भइसकेँ यति धेरै क्यान्डी के आजसम्म देखाएको छैन गाइज यतिले त मेरो टातै दुख्छ त्यहाँनिर ब्लु कलर छ ए अनि त्यो चक्कु चाहिँ यिनीहरूलाई के काम गाइस यति मात्र भन्दा खस्यो भने पनि यिनीहरू चक्कुको युज गर्नु सक्दैन यसरी एक त बन्दुकले पनि मार्न सक्दैन यिनीहरू के काम कि यिनीहरूको स्टाइल त यत्तिकै लिनु पर्दैन मुख एक त छोपेकै छ भाइ स्टाइल लिनु पर्दैन तिमीहरूले ए गाइस म अर्को भिडियोमा रोब्लोक्स खेल्न गइराखेको छु रोब्लोक्स हो कि रोब्लोक्स हो थाहै छैन यता उता कस्तो मिस्टेक हो जिते जिते केकवाला म यसलाई कम्प्लिट गर्छु ए कस्तो मुता गए गाइस म के भनिरहेको थिएँ मलाई केही थाहा छैन यो स्लो मोसन नै काम लाग्छ होला है गाइस आई थिङ्क ए त ए स्लो मोसनमा त नुब्डे मरिदाल्यो नि यता हो नुब्लेले गर्दा मलाई नजारो भई त्यसले मलाई कसरी देखिरह होला यति म स्लो मोसन छु भने जम्प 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 कस्तो होइन के पुनर् खेल्ने गज भनिहाल्नु डुक्कु गज मैले गरिहाल्छु कि अब के आउँछ मलाई थाहा छैन खेल्दै बाहिरको मान्छेहरूलाई लाइस ल्याएर पानी परेर म भिटो भयो यता जाऊ उता जाऊ यता जाऊ उता जाऊ यता जाऊ उता जाऊ उता जाउँ ग्रिन आयो अब मेरो हाई जम्प हुन्छ यो त नुब्रे जम्प हो देख्नु हो कतिको हाई जम्प हाई तपाईँहरूलाई भने नि के तपाईँहरूले त पहिल्यै आयो भनेको छ नि
todo lo puedes tener ahí, जित्न लाग्यो त जित्न लाग्यो अनि एउटै म्याप हाल्ने हो भने अलि राम्रो म्याप हाल्न सक्दैनस् म कसले बनाऊ अब कुन खेलौँ गाइस खेल्दै खेल्दैन अब के हुन्छ अनि भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु अनि यदि च्यानलमा नयाँ भने सब्सक्राइब गरिदिनु बेल आइकन त्यहाँनिर अल बेल आइकन घन्टी जस्तो देखाउँछ चप्पल हानि अलमा थिचिदिनु एकदम बदमास छ अनि त्यसपछि जसलाई ब्लु कलर मनपर्छ त्यसलाई लाइक भन्ने अप्सनमा ठक्क थिचिदिइहाल्नु जसलाई ग्रे कलर मनपर्छ त्यसलाई त्यो सब्सक्राइब भन्ने अप्सनमा त्यसलाई थिच्नु अन्त त्यो ग्रे कलर हुन्छ अनि त्यहाँनिर ठाके साइडमा घन्टी पनि हुन्छ त्यो त पहिलेदेखि ग्रे हुन्छ तर त्यसलाई अलमा थिच्नु अनि त्यो जसले ग्रे हुन्छ त्यसलाई ग्रे हुँदैन नि ए बाबा म नानी रुक्नु है गाडी चाहिँ एउटा चिज चाहिँ गरिहाल्छु यता छ ए को दामी दामी किस्किन गाइस तपाईँलाई थाहा त होला म कुन स्किन किन्छु यो जोकरवाला जोकर किनकि आई लाइक जोकर गर्छ नि त यो ब्ल्याक एन्ड रेड पनि दामी नै छ है गाई म त ब्ल्याक एन्ड रेडै लिन्छु यो जोकरभन्दा त ल गाइस आजको लागि यति अनि आजको लागि यति गाइस यति तपाईँहरूलाई भिडियो मन पऱ्यो भने लाइक गरिदिनु अनि सब्सक्राइब गरिदिनु अर्को गेम कुन खेल्छ ने भनिहाल्नु अनि त्यसपछि बाई बाई